यति मेरो जहाँसम्म नेपालको सञ्चार क्षेत्र हो, सञ्चार माध्यमहरूमा बाहिर नेपालले बाह्य लगानीका निम्ति केही क्षेत्रहरूलाई निषेधित गरेको छ। यो अहिले कुनै व्यक्ति विशेषलाई संस्था विशेषलाई लक्षित गरेर होइन, खास गरेर सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले वात्सल्य नेचुरल आईभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। दोस्रो, नेपालमा लगानीका निम्ति हाम्रा निश्चित माध्यमहरू छन्, त्यसका लागि उद्योग विभाग अन्तर्गत वान स्टप सर्भिस छ, त्यसका निम्ति इन्भेस्टमेन्ट बोर्ड छ। बाह्य लगानीलाई के सुविधाहरू दिने नदिने भन्ने कुरा चाहिँ हाम्रा निश्चित नियमहरू छन्। कुनै एकजना व्यक्तिले सस्तो लोकप्रियताका लागि म तपाईँलाई यो कुराहरू सुविधा दिन्छु भन्दैमा ती कुराहरू भइहाल्छन् जस्तो लाग्दैन, किनभने ती कानुन सम्मत हुन जरुरी हुन्छ। नेपालमा विदेशी लगानी आउने कुरा राम्रो हो, तर लगानी कानुन सम्मत हुनुपर्छ, विधिसम्मत हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसो भएर पारदर्शी, विधिसम्मत र नेपालको प्राथमिकताको क्षेत्रमा आउने लगानीलाई हामी स्वागत गर्छौँ, तर कानुन विपरीत र नेपालको राष्ट्रिय हित भन्दा फरक ढङ्गले त्यसरी लगानी आउने कुरा चाहिँ हुँदैन। त्यसको बारेमा सबै डिटेल आइसकेपछि हामी छलफल गर्छौँ। जहाँसम्म नेपालको सञ्चार क्षेत्र हो, सञ्चार माध्यमहरूमा बाह्य लगानी चाहिँ निषेध गरिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। पार्टीभित्र योग्यहरूको ठुलो पङ्क्ति छ, ती सबैलाई समेट्नका निम्ति हामीले अहिलेको डबल गरे पनि ठुलै पङ्क्ति बाहिर रहन्छ। त्यसो भएर पदाधिकारीहरूको सङ्ख्या या कमिटीको सङ्ख्या असीमित हुन सम्भव छैन। भएका मध्येबाट हामीले बेस्ट साथीहरूलाई रोज्ने हो। फुलहरूमध्येको सुन्दर फुल तपाईँहरू प्रेस चौतारीमा त एकदम पहिल्यैदेखि चलेको एउटा बिम्ब छ, गमलाका दुईवटा फुलमध्ये सबैभन्दा राम्रो फुल रोज्ने भने जस्तो सबैभन्दा राम्रो फुल हामीले रोजेर सजाउनेछौँ। त्यसो भएर अस्ति भर्खरै विधान महाधिवेशन गर्नुको तात्पर्य के थियो भने, अन्तिम समयसम्म पनि विधानमा अनिश्चितता हुने, पद कति हो, म कुन ठाउँमा उठ्ने हो भन्ने बारेमा दुविधा रहने र अलिकति चाहिँ दबाबबाट अथवा अलिकति नेताहरूको आकाङ्क्षालाईका आधारमा महाधिवेशनमा चाहिँ एकदम अव्यवस्थित ढङ्गले फेरबदल हुने स्थितिलाई अन्त्य गर्नका लागि नै विधान महाधिवेशन गरिएको हुनाले, मैले हेर्दा यद्यपि सिद्धान्त त भन्नुहुन्छ भने राष्ट्रिय महाधिवेशनलाई त्यो अधिकार त छ, तर अधिकारको प्रयोग सधैँभरि हुन्छ भन्ने होइन। अस्ति भर्खरै विधान महाधिवेशन भएको हुनाले विधान संशोधनको सम्भावना छैन। हामी भएकै संरचनाभित्र धेरैभन्दा धेरै योग्यतम कमरेडहरू र तपाईँले भन्नुभए जस्तो यो तिनटै मनोविज्ञानलाई समेट्ने गरी नेतृत्वको व्यवस्थापन गर्छौँ। Thank you.